हाम्रो तरणको मेयर साहब सँगै विचार गर्छ, सँगै काम गर्छ। उहाँले नेपालीमा बोल्ने, मैले अलिकति अङ्ग्रेजीमा बोल्नु कि जस्तो लागेको छ है, ताकि थाहा होस् के संसारमा के भइरहेछ यहाँ भन्ने कुरा। सो we need to learn so many things from Gorkha welfare and of course the British people. First thing we have to learn is to understand the value of time. यो टी-शर्ट लगाएर श्रम गर्छ नि, त्यो सबै व्यक्तिहरूको साथमा। यो संस्थामा हाम्रा भूतपूर्व जो अहिले यहाँ हुनुहुन्न, सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारमा लड्नु भएका हुकुहरूले गर्दाखेरि यो संस्था खडा भएको। हुने क्रममा रहेको छ। आरएसएफमा चाहिँ यो पानी अब एडवाल चलेर त्यहाँनिर पानी पठाउने क्रममा हुनुहुन्छ उहाँहरू। त्यसलाई निकाल्ने पानी हेर्नु चाहिँ उता भरिवाला पानी rather than coming off. What did you say? मजाले खोलो पाएको ह्यान्डलले अगाडिहरू अघि कमल साहबले तलबाट ल्याउनु हो पानी, त्यसलाई शिव साहबले सिस्टममा ल्याउनु हो। त्यो अब यहाँबाट आरएसएफमा पनि मेयर साहब र शिव साहब मिलेर आरएसएफमा ल्याउनु। थ्याङ्क यू भेरी अलिकति धेरै लामो भन्दिनँ। सम्पूर्ण यहाँ उपस्थित र मेयर साहब र सम्पूर्ण उपस्थित हाम्रा गोर्खा वेलफेयर ट्रस्टका होम टिम अनि उपस्थित हुनुभएको सम्पूर्ण के अरे महानुभावहरू, हामी कम बोल्नुपर्छ होला, काम धेरै गर्नुपर्छ होला। अनि मेयर साहबको पनि यही हो। यो धरानमा मैले आज म पनि 19 नम्बर वार्डमा बस्ने मान्छे हो। मेरो बाबा पहिला
एक गोर्खा मेजर हुनुहुन्थ्यो ब्रिटिस क्याम्पमा र म आजभन्दा धेरै 45-40 वर्ष अगाडि भर्ती भएर त्यही 34 वर्ष नोकरी गरेर आएँ अनि गोर्खा वेलफेयर ट्रस्टमा मैले 9 वर्ष गरेँ। त्यसपछि अहिले म गोर्खा वेलफेयर ट्रस्टमा ट्रस्टी नेपालको एउटा अभिभारा जिम्मा लिएर 3 वर्ष मैले काम गरिरहेको छु। हामीले यो गोर्खा वेलफेयर ट्रस्टले के गर्छ भन्ने कुरा म त्यहाँ धेरै जादिनँ, तर जुन चाहिँ यो खानेपानीको प्रोजेक्टमा हामीलाई खानेपानीको विशेष आवश्यकतामा जुन हर्क साम्पाङजीले लिड गर्नुभयो, भिजन देखाउनु भयो र हाम्रो रेजिमेन्टल एसोसिएसन नेपालका भूतपूर्व यहाँ हामीले फेरि ब्रिटिस आर्मी मात्रै भन्नु मिल्दैन, यहाँ सिङ्गापुर पुलिस फोर्स पनि छ, तर हामी डाइरेक्टली ब्रिटिस आर्मी अनि सिङ्गापुर मात्रै भन्नु पनि मिल्दैन किनभने यहाँनिर इन्डियन आर्मी पनि छ, नेपाल आर्मी पनि छ, उहाँहरू पनि भूतपूर्व हो र हाम्रो सबै मनमिल छ। सायद हामीले यो संस्थामा डाइरेक्टली गोर्खा वेलफेयर ट्रस्ट आबद्ध भए पनि भूतपूर्व भन्ने भूतपूर्वै हुनुहुन्छ र जसले पनि अहिले भूतपूर्व नेपाल आर्मी होस्, ब्रिटिस आर्मी होस्, इन्डियन आर्मी होस्, सिङ्गापुर पुलिस होस्, ब्रिटिस आर्मी होस्, सबैले मिलेर हर्क साम्पाङजीको यो एउटा ठुलो अभियानमा लागिरहेका छौँ। त्यसमा हामीले होस्टेमा हैसियत गरेको एउटा मात्रै चिज भन्नु चाहन्छु, हामी धेरै नबोलौँ, हामी काम धेरै गर्नुपर्छ। यो संस्थामा हाम्रा भूतपूर्व जो अहिले यहाँ हुनुहुन्न, सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारमा लड्नुभएका भूपुहरूले गर्दाखेरि यो संस्था खडा भएको र उहाँहरूको ठुलो देन छ यो प्रति। अहिले आज हामी आएर 2023 सालमा आउँदाखेरि हामीलाई खानेपानीको आवश्यकता भयो, तर आवश्यकताहरू धेरै थियो र गोर्खा वेलफेयर ट्रस्टले कन्टिन्यू फिल गर्दैछ यसलाई र त्यो भूपुहरूको हामीले कहिले पनि बलिदानलाई बिर्सिनुहुन्न। उहाँहरूले गर्नुभएको योगदान अहिले जति पनि अहिले आउँदो जेनेरेसनको हामी छौँ होइन, साथसाथै तपाईँले देख्नु भएको छ यहाँ के अरे भर्ती भएर जाने भाइहरूको यो निरन्तरता होस्, यो बाइलेटरल रिलेसनसिप भन्छ, दुई त ब्रिटेन अनि नेपालको सम्बन्ध अगाडि बढ्दै जाओस् र यो गोर्खा वेलफेयर ट्रस्टले जुन चाहिँ गर्नु खोजेको काममा तपाईँहरू घराने जनताहरूले ठुलो मद्दत दिनुभएको छ र म देख्दैछु हाम्रो यहाँ भूपुको ठुलो बाहुल्य छ र त्यसलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन भन्ने कुरामा हामी छौँ। र म एउटा बोर्ड अफ डाइरेक्टर ट्रस्टीमा जुन चाहिँ बोर्डमा हाम्रो रानको मेम्बर साहबहरूले प्रस्ताव राख्नुभयो, कमान्डर विजयन साहबले त्यसलाई समर्थन गरेर हुँदै हाम्रा पिडी दिपक श्रेष्ठज्यूले त्यसलाई अगाडि बढाउँदै माथि आएर जब बोर्डमा आएको थियो त्यति बेला हामीलाई निकै गाह्रो थियो। एक किसिमले भन्ने हो भने क्रेडिट क्रन्च थियो, युक्रेन वार थियो, नाना बितिको थियो, तर भूपुको 3400 भूपुहरू यो घरानमा बस्छ हाम्रा ब्रिटिस र सिङ्गापुर पुलिसको र उहाँहरूको माग एकदमै जायज भएकोले गर्दाखेरि हामीलाई पास गर्नु हाम्रो सिओको तर्फबाट जुन चाहिँ पेपर आएको थियो एकदमै सहज थियो। तर त्यो भन्दैमा हामीले दुःख लिनु हुँदैन, हामीले काम सफल गऱ्यौँ। यहाँ भूपुको साहबहरूले त्यसलाई अनुगमन गर्नुभयो, मैले देखिरहेको थिएँ भिडियोमा उहाँहरूले अनुगमन गर्नुभयो। एउटा हामी धरानमा एउटा यो मोडल पनि हो, धरानलाई हामी एउटा मोडल बनाउन चाहन्छौँ। मेयर साहबले खोर्सानी रोक्नु भएको छ बाटोमा होइन, अब अझै उहाँहरूको भिजन धेरै कुराहरू छ, यो कुराले मोडल होस् र हाम्रो 3400 भूपुहरूले गर्दाखेरि हामीले यो प्रोजेक्ट पाएको छौँ र आज कार्य सम्पन्न भएर हामीले आज हस्तान्तरण गर्दैछौँ र आइन्दा दिनहरूमा कुनै राजनीति नगरिदिनु होला। विकास भनेको राजनीति बिना गर्नुपर्छ हामीले, यस राजनीति चाहिन्छ तर विकासको लागि हामी सबै अठोट भएर काम गर्छौँ र हामीले यो जुन चाहिँ बलिदान दिएका हाम्रा भूपुहरूको नाममा हामीले जुन चाहिँ प्रोजेक्ट पाएको छौँ त्यसको लागि हामी सबैले गर्व गरौँ भन्दै मेरो सानो मन्तव्य राख्छु। धन्यवाद। सम्पूर्णलाई चाहिँ नमस्कार। हाम्रो तरणको मेयर साहबलाई, honored guests, दाजुभाइ अनि दिदीबहिनीहरू, 2 वर्ष अगाडि चाहिँ हाम्रो रोयल रेजिमेन्टल एसोसिएसन नेपालको भूपुहरूले एउटा सानो बिरुवा रोप्नुभयो। त्यो सानो बिरुवा यही खानेपानी प्रोजेक्ट हो। धेरै जसो
हामी द गोर्खा वेलफेयर ट्रस्टले चाहिँ यस्तै खालको खानेपानी प्रोजेक्ट चाहिँ बजारमा कहिले पनि बनाउँदैन। हामीले गाउँतिर हिमालतिर मात्रै बनाउँछ। तर तरानको 173,000 जना मध्ये हाम्रो 3600 जना लाउरेहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको लागि मैले युकेमा गएर अनुमतिको लागि सोध्नु पर्यो हाम्रो ट्रस्टी साहबहरूबाट। हाम्रो एकजना ट्रस्टी साहब हेमचन्द्र राय यहाँ हुनुहुन्छ। उनीहरूलाई भेटेर अनि मेलाउ राजा बनेर उनीहरूले चाहिँ अनुमति दिनुभएको छ। अनि यो सालमा वैशाखदेखि असारसम्म यही खाने प्रोजेक्ट चाहिँ हाम्रो RWEPP को मान्छेहरूले चाहिँ बनाउनु भएको छ। यदि हामीहरू हाम्रो लाहुरेहरू हाम्रो तरानको वाटर बोर्डको मान्छेहरू हाम्रो गोर्खा वेलफेयर ट्रस्टको मान्छेहरू र पनि हाम्रो तरानको मेयर साहब सँगै विचार गर्छ, सँगै काम गर्छ अनि सँगै एउटा बाटोमा मात्रै जान्छ भने कति राम्रो गर्न सक्छ हामीले। अनि तपाईको जिन्दगी चाहिँ पहिलोभन्दा राम्रो भयो भने यो खानेपानी प्रोजेक्ट बनाइसकेपछि हामीलाई चाहिँ गर्व एकदमै लागेको छ। ल धेरै धन्यवाद, नमस्कार। उहाँको लागि पनि कृपया जोरदार ताली स्वागत गर्नुहोला। साइड लगाउँदै साइड लगाउँदै धन्यवाद छ कार्यक्रमको सचिवलाई। अब यहाँ हाम्रा सरहरू पाहुनाहरू आएर साह्रै राम्रो कुराहरू पनि राख्नुभएको छ। हाम्रो पल हवर्ड सर उहाँले नेपालीमा कति राम्रो बोल्नुभयो। त्यसो भएको कारणले उहाँले नेपालीमा बोल्ने मैले अलिकति अङ्ग्रेजीमा बोल्नु कि जस्तो लागेको छ है, ताकि थाहा होस् क्या संसारमा के भइरहेछ यहाँ भन्ने कुरा। सो प्लिज the chairperson of the program, distinguished guest, CEO of Gorkha Welfare Trust, Mr. Paul Howard, GWT Director for Nepal, Colonel Paul Smith, GWT Trustee, Retired Major Hemchandra Rai, GWT Pokhara Family, all associates, Area Welfare Center Dharan and all members, RWEPP and all the members, Regional Association Eastern Region and all the members, all ex-British soldiers and their families, all ladies and gentlemen. I'm so happy today to stand in front of you on this occasion. First, I'd like to say that we need to learn so many things from Gorkha Welfare and of course the British people. First thing we have to learn is to understand the value of time. How punctual they are, how punctual they start the programs, and how punctually in time they finish, they accomplish the works. We have to learn a lot from them. And this is an example that they have accomplished the work, the project in given time, and the quality, of course, we have to learn from them. The timeline, to meet the timeline, and the quality. This morning we happened to visit the project area from where the water intake has started. I was surprised. That was so beautifully finished that our private house, our houses are not that furthest.
as we saw that thing, I just was really impressed on that. I would like to thank all the workers and the engineers and each and everyone who was associated with the project to so beautifully finish that project. And the intake was so nice, and the way to the intake was so nicely made. And of course, we saw many things there that was so organized. So I think we have to learn from them. So I would like to request all the leaders, although I'm speaking in English today, so that let the world also know what's happening here. On Facebook, the videos and this that goes. The Nepalese people were limited. Let the world know what we did here and what we are doing here and what kind of program is happening here. So I'm just speaking to the English language. I would like to thank you, all of you. I'd just like to thank. About Dharan, how Dharan was started, how this city was developed, as we see the history. There are so many arguments and this, that, but as we see the history, history never tells lie, history cannot be changed. This city was established by British Gorkhas, the ex-soldiers. They taught us how the city should look like. They taught us how we live a modern life, how the houses should be, how the way it should be. So, being a member of ex-soldiers family, I'm proud to be ex-soldiers family, and I feel proud to announce that Dharan was established by Lauri people. I think round of applause should be there. The brave Gorkhas, I don't think they went to Britain or some other countries and they just had a job. I don't think only that much. But they fought for the peace and security of the world. And they are still fighting. They have been fighting for so long and they are still fighting for the peace and security of the world. So, to the brave Gorkhas who are present in front of us right now, it's a few number. It's a few number. All invited are not present today. I know that thing. I would like to thank all those people, all those brave Gorkhas. This Gorkha Welfare Trust, I came to know this trust is established, it was established, and the main purpose of this trust is to help the ex-soldiers when they are sick, when they are medically, let's say, in problem. And that trust fund was invested in supplying water to the Rani people, including Gorkha soldiers, ex-soldiers. That was really a great opportunity for me to meet Mr. Purna Limbu. I would like to request him to wave. Yeah, thank you. Yeah, he's the man whom I met first. And I requested, the main problem of Dharan is this, and how we get a kind of solution, or let's say, how we sort out this problem, and we discussed that thing, and later we met Mr. Hemchandra Rai. I would like to request him also to stand up so that the people will know who Hemchandra Rai is. So, thank you so much. So, through him,
were very lucky to have him as the, let's say, member of the board of trustees. So he applied the request of the Rane people to the board, and what happened was already described, in fact, and we got this project. And this project is really a beautiful project, beautifully finished project, and the purpose of the project is 100% achieved, I think. So now, this is our responsibility to protect the property that they are handing over us, we have received. So I would like to request the board of our water distribution to appoint appropriate employees to the site, and all the employees must be responsible for maintaining that facility, that property properly, okay, as per the requirement. I would like to thank all of you. And this is not my request, but the request of some ex-soldiers, a Lowry community, that the recruiting center for British Army intake is in Pokhara right now. So for the candidates who are from the eastern Nepal, it is very expensive and it is very difficult to reach Pokhara and go for the recruitment. So if it is possible, we would be thankful if we had a center, recruiting center in Dharan also, as we had in the past. So many things are there in my mind, but I don't know to express them in proper way, in a grammatical way. I think you are understanding, and the world is understanding a little bit maybe. Future plans of Dharan. What are the future plans? Too many plans we have, but drinking water is my first priority. And to improve the source of water, right now we have been planting so many trees, so many plants. Millions and millions of plants I want to plant, and for that campaign, I would like to thank all the Shramdatas who are helping me from the morning to the evening, every day. I would like to thank them all. While we do plantation for water source improvements, of course, and to preserve the wildlife, and to preserve the soil, and to preserve the nature. So we must be working on that project. So for that, if Gorkha Welfare Trust helps us, I don't know how much and how we'll talk about that thing. Would be thankful for climate change. We are doing a lot of work. I'd like to express that thing. So only this much in English. अलिकति नेपालीमा भन्नुपर्दा अब त्यही भयो होला इङ्ग्लिसमा। अहिले डेङ्गु लागिरहेको छ धरानमा, डेङ्गु। त्यो डेङ्गुबाट बच्नका लागि म सम्पूर्ण यो मिडिया मार्फत सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, झुल लगाएर सुत्नुहोस्। दिनमा हिँड्दाखेरि फुल बाउला म जस्तो यस्तो टी सर्ट लगाएर हिँड्नुहोस्, होइन? केही त्यो मस्किटोलाई चाहिँ नि रेजिस्ट गर्ने खालको केही लोसनहरू पाउँछ है, त्यो लोसनहरू लगाएर हिँड्नुहोस्। फोहोर जतापापी नफालौँ। अब यो पानीको बोतल मैले खाएँ, यही फालेर हिँड्नु हुँदैन म। त्यस्तै भएको कारणले गर्दा फोहोरले गर्दा हाम्रो ड्रेनहरू ब्लक छ। त्यो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ यहाँ लामखुट्टे उत्पन्न भएर हामी त्यो लामखुट्टेको टोकाइबाट बिराम भइरहेका छौँ। म सम्पूर्णलाई विनम्रताका साथ दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, धरानलाई द क्लिनेस्ट सिटी इन द कन्ट्री बनाउनुपर्छ।
भन्न चाहन्छु। पानी पिउनु होला प्रशस्त, हामी पानीकै अभियान छ है, पानी प्रशस्त पिउनुपर्छ। हामी पानी पिउँदैनौँ, त्यसले गर्दा किडनी स्टोन भइरहेको हुन्छ होइन, तपाईँको चाहिँ ब्लड प्रेसर बढिरहेको हुन्छ, सुगर लागिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि प्रत्येक दिन थोरैमा पनि 6 लिटर पानी पिउनुपर्छ। हर्को साम्पाङ किन बिराम हुँदैन थाहा छ? पानी पिइरहेको छु नि त, अफिसमा पिउँछु, यहाँ पिउँछु होइन, वाटर इज माई मेडिसिन है। त्यसले गर्दाखेरि पानी पिउनका लागि म अनुरोध गर्न चाहन्छु। कति पिउने हो चतराबाट लिएर भए पनि पिउनुपर्छ, म दिन्छु। अर्को कुरा विकास के हो है भन्ने बारेमा अलिकति म भन्न चाहन्छु। विकास भन्ने बित्तिकै चाहिँ द पोजिटिभ सोच विचार नै विकास हो। भौतिक विकासले मान्छेलाई सुखी बनाउन सक्दैन, खुसी बनाउन सक्दैन। हामी सुखी र खुसी हाम्रो सोचाइबाट गर्नुपर्छ। त्यसले गर्दा थिङ्क पोजिटिभ, डु पोजिटिभ, बी पोजिटिभ है। अलवेज नेगेटिभ सोचियो हुँदैन यस्तो उस्तो भन्यो भने हामी खेर जान्छौँ। त्यसले गर्दाखेरि विकासको मेन अर्थ हुन्छ सकारात्मक सोच विचार, सकारात्मक सोच विचारका साथ बाँचौँ। अन्त्यमा म श्रमदाता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोका खोलाको प्रोजेक्टमा सहयोग गर्नुहुने हाम्रा वेलफेयर चाहिनेका इन्जिनियर हाम्रो चाहिने सिके मेम्बर डम्बर सरलाई धन्यवाद दिन चाहन्छु। कोका खोलाबाट हामीले पानी लिएर आयौँ, त्यसका लागि सम्पूर्ण श्रमदाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँ हुनुहुन्छ, मलाई अचम्म लाग्छ कति ठुलो काम हामीले गऱ्यौँ, केही थोरै समयमा गऱ्यौँ। श्रमदाताले यो काम गर्न सकेको छ। म श्रमदाताहरूलाई पनि यहाँ थुप्रैजना आउनुभएको छ। एकचोटि एकजना श्रमदातालाई मात्रै म डाक्न सक्छु, सबैजना त भएन है। त दाइ तपाईँ नै आउनुहोस्, त्यो श्रमदाताको टी सर्ट हो, तपाईँ आउनुहोस् त, तपाईँ नै आउनुहोस् न यहाँ। कोही आइदिनुहोस् एकजना प्लिज, तपाईँ नै आइदिनुहोस् है। म आज तपाईँलाई उता फर्किदिनुहोस् त, उता फर्किदिनुहोस्। यहाँ हामीले लेखेका छौँ, यहाँ मिडियामा देखाइदिउँ न अलिकति। खोइ त, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो टी सर्ट आफैमा एउटा विज्ञापन हो, आफैमा एउटा सन्देश हो। यो टी सर्ट आफैमा एउटा आह्वान हो, आफैमा एउटा निष्ठा हो, आफैमा एउटा कर्म हो। यो टी सर्ट लगाएर हामी श्रम गर्छौँ है। यो टी सर्ट जस्ट टी सर्ट मात्रै होइन, इट्स अ ह्युज मेसेज है। त्यसले गर्दाखेरि टी सर्ट धारी हरेक व्यक्तिले निष्ठाका साथ काम गर्छ, इमानदार भएर काम गर्छ, भ्रष्टाचार गर्दैन, अन्य अत्याचारको विरुद्धमा बोल्छ, 10 रङ्गरा खियाउँछ, पसिना बगाउँछ, धुलो र मैलामा चाहिँ ऊ तपाईँको चाहिँ लुटपुट लिएर यो देशलाई उत्पादनसँग जोड्छ। धन्यवाद छ तपाईँलाई। सम्पूर्ण श्रमदाताजीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वर्ल्ड बुक अफ लन्डनले हर्क साम्पाङलाई रेकग्नाइज गर्यो, थ्याङ्क यू फर द्याट। त्यो रेकग्निसन मेरो आफ्नो रेकग्निसन थिएन, म त एउटा संयोग हो, मेरो नाम हो त्यो, तर वास्तवमा म होइन हर्क साम्पाङ भने म होइन। त्यो भनेको हरेक व्यक्ति जसले यो टी सर्ट लगाएर श्रम गर्छ नि, त्यो सबै व्यक्तिहरूको साम्पाङ हो। म यहाँहरू सबैले म धन्यवाद दिन चाहन्छु। र यो प्रोजेक्टलाई यहाँसम्म सफल बनाएर हामीलाई जुन तरानको खानेपानीको स्तर उन्नति गर्नको लागि सहयोग गर्नुहुने सबैजनालाई, सबैजनालाई, एकजनाको मात्रै नाम लिँदाखेरि यहाँनिर फेर हुँदैन। त्यसले गर्दाखेरि सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हामी सबैको जय होस् है, हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।